सुपरस्टार नायक पल शाहले अभिनय गरेको पछिल्लो म्युजिक भिडियो यस साइली बोलको गीत र मनको मायालाई बोलको गीत कहिले र कुन युट्युब च्यानलमा रिलिज हुँदैछ आज हामी यी दुईटा म्युजिक भिडियोहरूको बारेमा केही चर्चा गर्न गरेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र यदि हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। पछिल्लो समयका म्युजिक भिडियोका राजाको रूपमा हामीले पल शाहलाई देख्न सक्छौँ। पल शाहको एक महिनामा 20 भन्दा बढी म्युजिक भिडियोहरू रिलिज भइरहेको छ र युट्युबमा सबै रेकर्डहरू ब्रेक गर्दै करोडौँ भ्युजहरू प्राप्त गर्न सफल भइरहेको छ। जसको कारणले गर्दाखेरि पनि म्युजिक भिडियोमा पल शाहको डिमान्ड एकदमै धेरै बढिरहेको छ। यसै क्रममा सुपरस्टार नायक पल शाहले अभिनय गरेको पछिल्लो म्युजिक भिडियो यस साइली बोलको गीत भोलि भाद्र 4 रिलिज हुनुभएको छ। यतिखेर यो गीतको 2-3 पोस्टरहरू सार्वजनिक भइसकेको छ। सार्वजनिक भएको पोस्टरहरूलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ र यतिखेर दर्शकहरू यस साइली बोलको गीत हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। यस साइली बोलको गीतमा पल शाह र पूजा शर्मालाई जोडीको रूपमा देख्न पाउने भएका छन् भने यो गीतलाई रामजी लामिछानेले डाइरेक्सन गरेका छन्। यो गीतमा तासी लामाको स्वर रहेको छ। यस साइली बोलको गीत भोलि भाद्र 4 दिउँसो युट्युब च्यानल द डिभाइन म्युजिकमा सार्वजनिक हुने भएको छ। पछिल्लो समय यो गीतको चर्चा र क्रेजलाई हेर्ने हो भने यो गीतले युट्युबमा एकदमै राम्रो रेकर्ड र एकदमै राम्रो भ्युजहरू प्राप्त गर्ने देखिरहेको छ। हजुरहरू यस साइली बोलको गीत हेर्नको लागि कतिको धेरै कुरेर बसिरहनु भएको छ त कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ मनको मायालाई बोलको गीतको बारेमा। पछिल्लो समय मनको मायालाई बोलको गीतको पोस्टरहरू सार्वजनिक भइसकेपछि यो गीत हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। यतिखेर दर्शकहरूले यो गीतको सार्वजनिक भएको पोस्टरहरूलाई एकदमै धेरै मन पराउनु भएको छ। मनको मायालाई बोलको गीतलाई विक्रम चौहानले डाइरेक्सन गरेका छन् भने यो गीतमा पल शाह र अनुभूति श्रेष्ठलाई जोडीको रूपमा देख्न पाउने भएका छौँ। यो गीतमा मेलिना राई र नरेश जोगीको स्वर रहेको छ भने यो गीतमा म्युजिक पनि नरेशकै रहेको छ। मनको मायालाई बोलको गीत यही भाद्र 11 रिलिज हुनुभएको छ। अब यो गीत रिलिज हुनको लागि मात्र 1 बाँकी रहेको छ। पछिल्लो समय मनको मायालाई बोलको गीतको पोस्टर सार्वजनिक भइसकेपछि यो गीतको एकदमै धेरै चर्चा भइरहेको छ। यो गीतको चर्चा र क्रेजलाई हेर्ने हो भने यो गीतले युट्युबमा एकदमै राम्रो रेकर्ड र एकदमै राम्रो भ्युजहरू प्राप्त गर्ने देखिरहेको छ। हजुरहरू मनको मायालाई बोलको गीतमा पल शाह र अनुभूति श्रेष्ठलाई जोडीको रूपमा हेर्नको लागि कतिको धेरै कुरेर बसिरहनु भएको छ त कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। हवस् त, धन्यवाद।